काव्य सृजनाको क्रममा गर्नुभएका अभ्यासहरू अनुभवहरू यस कार्यक्रम मार्फत यहाँहरू समक्ष हामीले चाहिँ अनुभवहरू बाँडीचुँडी गर्ने प्रयास गरिरहेका छौँ र सोही क्रममा आज हामीसँग आदरणीय कवि हिमालय पौडेल हुनुहुन्छ जो उदयपुरबाट हुनुहुन्छ। उहाँले नियमित रूपमा आफ्नो पेशागत जीवन जुन निजामती कर्मचारी हुनुहुन्छ, निजामती कर्मचारीको रूपमा चाहिँ आफ्नो सेवा पेशा कर्मलाई निरन्तरता दिँदै बचे खुचेको समय साहित्य साधनामा लागेर साहित्य सेवामा निरन्तर आफ्नो योगदान पुर्याइरहनु भएको छ। हामीले विशेष गरी यो कार्यक्रम 2-3 वटा उद्देश्य को लागि चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ। पहिलो उद्देश्य भनेको चाहिँ हामीले हाम्रो यो कार्यक्रम अन्तर्गत यो कार्यक्रम मार्फत नवोदित जुन साहित्य सृजनामा लाग्नु भएका चाहिँ कविहरू हुनुहुन्छ उहाँहरूलाई काव्य साधनाको निमित्त प्रेरणा प्रदान गर्ने, स्थापित कविहरूको चाहिँ विचारहरू, स्थापित कविहरूका चाहिँ सृजनाहरूबाट चाहिँ प्रेरणा प्रदान गर्ने एउटा मुख्य उद्देश्य हो भने अर्को उद्देश्य भनेको चाहिँ स्थापित कविहरू जसले चाहिँ साहित्य साधनामा लागेर आफ्नो काव्य सृजना मार्फत चाहिँ विभिन्न प्रकारका चाहिँ सन्देशहरू काव्य सृजनामा चाहिँ सम्प्रेषण गर्नुभएको छ। ती काव्य सृजनाको माध्यमबाट आम सरोकारवाला पक्षहरूलाई चाहिँ ती सन्देशहरू सम्प्रेषण गर्ने हाम्रो उद्देश्य हो। र तेस्रो उद्देश्य भनेको चाहिँ छन्द कविताहरूको चाहिँ संरक्षण सम्वर्धन र त्यसपछि छन्द कविताको क्षेत्रमा अथवा चाहिँ काव्य साधनाको क्षेत्रमा चाहिँ लाग्नुभएका कविहरूको चाहिँ पहिचान र उहाँहरूको चाहिँ प्रोत्साहन पनि हामीले चाहिँ यो कार्यक्रमको उद्देश्य राखेका छौँ। यसै कार्यक्रमको चाहिँ यो श्रृङ्खला हामीले चाहिँ सञ्चालन गर्दैछौँ अहिले हामी। र आजको यस कार्यक्रममा आदरणीय हिमालय पौडेल ज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक धन्यवाद सर। यो शैक्षिक दर्पण च्यानलको यो कार्यक्रममा मलाई प्रस्तुत गरिदिनु भयो। धेरै साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूसँग, साहित्यसँग अभिरुचि राख्ने व्यक्तित्वहरूसँग र छन्द कवितालाई माया गर्ने सबैसँग भेट गर्ने यो अवसर जुटाइदिनु भएकोमा म तेजेन्द्र सरलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु। अब मैले संक्षिप्तमा कार्यक्रमको उद्देश्य र यसको प्रयोजनको बारेमा त यहाँ राखिसकेको छु। यहाँको काव्यिक यात्राको बारेमा त मैले विस्तृत रूपमा कुराकानी गर्ने नै छु। अहिले हामीले चाहिँ काव्य सृजनालाई एकातिर राखेर चाहिँ हिमालय पौडेललाई आम श्रोताहरूसँग चाहिँ पहिचान गराउनको लागि के भनेर पहिचान गराउँ? म खोटाङ जिल्लाको साउने चौरमा जन्मेर हुर्केको मान्छे। नाम त हिमालय पौडेल सरले भनि नै हाल्नुभयो। म पेसाले स्वास्थ्यकर्मी हुँ र अलिकति बचे खुचेको समयमा अलिकति निन्द्रालाई घटाएर, सुत्ने समयलाई घटाएर थोरै छन्दमा कविताहरू लेख्छु। अहिले म उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा बस्छु र कहिलेकाहीँ यसै गरी अनलाइन कार्यक्रमहरूमा, अफलाइन कार्यक्रमहरूमा, काव्यिक कार्यक्रमहरूमा थोरै सहभागिता जनाउँछु। मेरो व्यक्तिगत परिचय मेरा कारणले छुट्टै पहिचान भएको खासै अरू कुराहरू छैनन्। हस्, अब हामीले चाहिँ यहाँ एकजना निजामती कर्मचारी हो र त्यसपछि त्योभन्दा पनि बढी चाहिँ अब हाम्रो यो कार्यक्रमको प्रयोजन बमोजिम चाहिँ उहाँ एकजना हजुर चाहिँ एकजना काव्य साधक हो भनेर चाहिँ मैले आम फेसबुक लाइभमा चाहिँ जोडिनु भएका सम्पूर्ण
आदरणीय चाहिँ दर्शकहरूलाई चाहिँ पहिचान गराउने कोसिस गरेँ। मैले अब अलिकति काव्यिक यात्राको बारेमा चाहिँ कुरा प्रारम्भ गरौँ। यहाँले आफ्नो जीवनकालमा आफू चाहिँ ममा पनि एउटा कवित्व अर्थात् चाहिँ कवि हुन सक्ने क्षमता अथवा चाहिँ सामान्यतया काव्य साधना गर्ने क्षमता अथवा चाहिँ छन्दमा कविता लेख्ने क्षमता ममा पनि रहेछ कि भन्ने चाहिँ अनुभूति कुन समयमा कसरी गर्नु हो? हजुर, सामान्यतया सबै व्यक्तिहरूभित्र कवित्व भाव हुन्छ। त्यो प्रकटीकरणको अवस्था, प्रकटीकरणको वातावरण मात्र फरक हो। प्राय सबै मान्छेहरू भित्र कवित्व हुन्छ र भनिन्छ यौवन अवस्थामा प्राय सबैले एउटा न एउटा कविता लेखेका छन् भनिन्छ। म चाहिँ विद्यार्थी अवस्थामा त खासै होइन। जब एसएलसी पास गरिसकेपछि बाहिर घुम्ने फिर्ने क्रममा र त्यति बेला एक्लै परेको बेलामा, अलि थोरै आर्थिक सामाजिक सङ्कटहरू परेको बेलामा कविताहरू गुनगुनाउने गर्थेँ। सुरुमा त मुक्त छन्दका कविताहरू पनि अलिअलि लेखेँ। पछि गएर छन्दमा कविताहरू लेख्ने कुरा सुरु गरियो। 52-53 सालदेखि जागिरको सिलसिलामा पश्चिम हाम्रो वर्तमान गण्डकी प्रदेशको क्षेत्रमा बस्दाखेरि त्यहाँको सांस्कृतिक कार्यक्रमहरू, त्यहाँका रोदीहरूले कविता लेख्नलाई थोरै प्रेरित गर्यो र कविता लेख्ने काम सुरु गरियो सर। अब हामीले सामान्य यहाँको काव्य अनुभूतिको बारेमा पनि संवाद गर्नेछौँ र कविता पनि सुन्दै जानेछौँ। पहिलो यहाँले प्रारम्भिक चरणमा लेखेका कुनै कविताहरू संग्रहित छन् यहाँसँग अहिले उपलब्ध हुन सक्छन्? प्रारम्भिक चरणका जो भर्खरै यहाँ चाहिँ कविताको चाहिँ लेखन कार्यमा चाहिँ आफ्ना कलम प्रारम्भिक चरणमा सर। हजुर हजुर हजुर, प्रारम्भिक चरणमा हामी अहिले जस्तो सञ्चार र प्रकाशनको सजिलो ठाउँमा त थिएनौँ। हामीसँग त्यति बेला सञ्चो विसञ्चका कुराहरू पनि चिठी पत्र मार्फत आदान प्रदान गर्नुपर्ने, अनि राष्ट्रिय स्तरमा केही पत्र पत्रिकाहरूले कविताहरू प्रकाशन गर्थे। त्यसमा पनि अब कति पहुँच हुन्थ्यो कति पहुँच हुँदैन थियो भन्ने कुरा त छुट्टै छ। मैले पठाएको कविता छापियो कि छापिएन भन्ने जानकारीसम्म पनि कहिलेकाहीँ महिनौँ वर्षौँसम्म आउँदैन थियो। खास गरी त्यति बेला मुना सुरु भइसकेको थियो। मधु पर्कले अलिकति साहित्यिक गतिविधिहरू गर्थ्यो र गरिमा जस्ता पत्रिकाहरू थिए र थोरै बहुत अखबारहरूले पनि, गोर्खापत्रहरूले, कान्तिपुरहरूले अनि समाचार पत्रहरूले पनि अलिअलि कविताहरू छाप्थे। संग्रहित रूपमा त कविता प्रकाशित भएनन्, तर त्यति बेलाको खोटाङ जिल्लाका स्थानीय पत्रिकाहरूमा धरानबाट प्रकाशित हुने ब्लास्टमा र केही राष्ट्रिय पत्रिकाहरूमा पनि कविताहरू छापिए। अनि त्यति बेला चाहिँ कविता लेख्यो अन्तिममा घरकै कोही मान्छेहरू सुन्ने छन् भने अथवा साथीभाइको सर्कलमा कोही सुन्ने छन् भने सुनायो, सुन्ने छैनन् भने त्यसलाई थन्काइसक्यो। पछि हेर्नु खोज्दा त मुसाले खाइसक्यो। त्यसो भएर प्रकाशनको अवस्था नाजुक भएको कारणले पनि केही पत्र पत्रिकाहरूमा प्रकाशन गर्ने बाहेक खासै सङ्ग्रहको रूपमा कविता प्रकाशन गर्न सकिएन। यो क्रम चाहिँ 57-58 सालसम्म रह्यो। अब यहाँसँग उपलब्ध प्रारम्भिक चरणका कविताहरू मध्येको एउटा कविता सुनाऊ। अब सुरुमा सिक्दै गर्दा यो 53 सालतिर लेखिएको एउटा कविता। 53 साल र आजसम्ममा कवितामा भएका परिवर्तनहरू, कवितामा भएका शुद्धाशुद्धिहरू, त्यहाँभित्र भएको कवित्व चेत, यी सारा कुराहरू धेरै फरक परे। यसले अहिलेको अवस्थामा त्यति बेलाको मेरो क्षमता, त्यति बेलाको हाम्रो आवश्यकतालाई कति पुरा गर्यो कति पुरा गरेन, तर पनि अहिले चाहिँ हामी त्यही तहको कविताभन्दा फरक परिसक्यौँ होला, त्यही तहका पाठकभन्दा फरक पाठकहरू भेट्न थाल्यौँ होला। तथापि म त्यति बेलाको मेरो यहाँ सङ्कलन गरेर राखेको 2053 सालको एउटा कविता म प्रस्तुत गर्दछु। यो कविता 2053 साल चैत्रतिर, मलाई ठ्याक्कै मिति थाहा छैन तर चैत्रतिर हुनुपर्छ, त्यति बेला लेखेको कविता हो। म त्यति बेला स्याङ्जा जिल्लाको टक्सार
आह्वान शीर्षकको उपजाति छन्द इन्द्रवज्रा र उपेन्द्र वज्रासँग जोडिएको उपजाति छन्दको यो कविता म पाठ गर्छु। हस् हस्। हिमाल छागा छहरा तराई पहाड पाखा बिच बलाई सम्मान गर्दै सब वीरलाई नेपालमै रम्नु दाजुभाइ। हे वीरका सन्तति देश छ देश, हे वीरका सन्तति निद छाड, नेपालको निम्ति उठेर जाग। मेची र काली अब उठ्नु पर्छ, युवा र नारी सब जुट्नु पर्छ। रक्ताम्य यो भूमि छँदैछ साक्षी, वीरत्वमा रम्दछ वीर छाती। मरेन यो स्वाधीनता कहिल्यै, डरेनथे साहसी वीर एक्लै। बनौट राम्रो यस देशको यो, देखेर उहिल्यै हमला भएथ्यो। त्यस्ता सबै ती हमलाहरूले डरेनथे वीर डटेर लड्थे। सदैव आऊ बटुले उजाड भूमि बनिदिन्छ फाँट। नयाँ पसिकेर आऊ विकासमा देशभरि बनाऊ। मालिक कर्मी धनी उच्च नीच, नेता र जनता अब सोच सोच। यो देश राम्रो अब पार्नु पर्छ, विकासले देश सिगार्नु पर्छ। अन्तिम श्लोक। सम्मान गर्दै सब मित्र जोड, जातीयताको अब भेद छोड। यो बन्छ हाम्रो सब स्वर्ग साथी, नेपालको वैभव हुन्छ कि। यो सिक्दै गरेको बेलामा लेखिएको कविता थियो सर। एउटा भक्तिभावले ओतप्रोत कविता यहाँको चाहिँ पहिलो कविता चाहिँ हामीले सुन्ने अवसर प्राप्त गर्यौँ। यसको अर्थ यहाँका अधिकांश कविताहरू चाहिँ राष्ट्रप्रेम देशभक्ति सँग सम्बन्धित विषयवस्तुमा अधिकांश कविता केन्द्रित छन् भन्ने बुझौँ। मैले सके जति मेरा रचनालाई प्रगतिशील बनाउन कोसिस गर्छु। मभित्रको प्रगतिशील चेतनालाई उतार्न कोसिस गर्छु। गर्दा गर्दै पनि प्रगतिशील भन्दा अलि पर गएर पनि लेख्न त लेखिन्छ, तथापि अधिकांश कविताहरू प्रगतिशीलतामा आधारित छन्। अलिकति क्यामेरा एडजस्ट गर्नु होला सर थोरै। हजुर हजुर सर, क्यामेरा अलिक नेट त्यति राम्रो होइन। ठिक छ, ठिक, कमसेकम यति देखिने गरी हस् ल। अनि कविता प्रायः जस्तो चाहिँ कुन परिस्थितिमा कविता फुर्छ? किनकि एउटा चाहिँ संयोग चाहिन्छ कविता को सृजना गर्नको निमित्त। सर्जकहरूको लागि एउटा विशिष्ट परिस्थिति, विशिष्ट वातावरण, विशिष्ट चाहिँ चिन्तन को आवश्यकता पर्छ भन्ने हामीले सुन्ने गरिन्छ, हामीले अध्ययन पनि गर्ने गरेका छौँ, त्यो पढ्ने पनि गरेका छौँ। अब कविता लेख्छु भने चाहिँ घुँडो धसेर चाहिँ कविता त लेखिन्न होला। अर्थात् कुन परिस्थिति कुन परिवेशमा अधिकांश यहाँका कविताहरू चाहिँ सिर्जना हुने गर्छन्? अब कविता बनिता शैव सरसा स्वयमा गता बलादा कृतबाणा चेत सरसा विरसायते। यो कवितालाई बेसरी आफै आउन खोजे कविता पनि रसिला भएर आउँदा रहेछन्। अब कविता लेख्छु भनेर तान्यो भने तरुणीलाई तान्दाखेरि भागे जस्तै कविता भाग्छन्। यो संस्कृत श्लोक छ। हजुर हजुर। त्यसै कविताको लेख्नको लागि
विशेष वातावरण त चाहिन्छ, म त्यस्तो वातावरण धेरै चाहिँ पर्खिदिनँ, तर पनि म मोटरसाइकलमा हिँड्दै गरेको बेला प्राय कविता लेख्छु। यसरी हिँड्दाखेरि कहिलेकाहीँ त सानातिना दुर्घटना पनि भएका छन्। कविता के अरे मोटरसाइकलमा चढेर टक्क हिँड्दै गर्दा त्यति बेला देखिएका विषयवस्तुलाई अथवा त्यति बेला मनमा आएको विषयलाई त्यति नै बेला छन्दमा ढाल्ने, जहाँ चाहिँ एउटा श्लोक कम्प्लिट हुन्छ त्यसलाई चाहिँ मोबाइल रेकर्ड गर्ने, बेलुका ल्याएर टिप्ने, अलिकति यसरी गर्छु। अलिक एक्लै भएको बेला, एकान्त भएको बेला, जब म 8 बजे भन्दा राति बढी समय एक्लै हुन्छु त्यति बेला कविताहरू लेख्छु। अब यस्तै एउटा संवादमा एकजना चाहिँ कविज्यूसँग चाहिँ मेरो चाहिँ अन्तरङ्ग कुराकानीमा भन्नुहुन्थ्यो, राति सपनामा चाहिँ कुनै एउटा परिस्थिति, सपनाका परिस्थितिलाई पनि बिउजेको बेलामा चाहिँ 4 लाइन कविता लेखेर अनि भोलिपल्ट बिहान त्यो कवितालाई चाहिँ पुरा गर्छु भनेर चाहिँ भन्नुहुन्थ्यो। अर्थात् राति बिउजेर पनि कविता लेख्ने कविहरू चाहिँ प्रशस्त हुनुहुँदो रहेछ। यहाँको चाहिँ एउटा नयाँ अनुभव मैले सुने। मोटरसाइकलमा हिँड्दैका परिकल्पनाहरूले पनि कविताको सृजना गर्न सक्छन्। अर्थात् कविता सृजना गर्नको निमित्त चाहिँ जुन विषयवस्तुले चाहिँ कविको मन छोयो, मनभित्र एउटा भावना पैदा भयो, त्यो भावनाले चाहिँ कवित्वलाई जगाउँदछ र चाहिँ त्यो जागेको चाहिँ कवित्वले चाहिँ तत्काल कविता सृजना गर्न सक्दछ। अब स्वाभाविक रूपमा चाहिँ एउटा विशिष्ट परिस्थिति कविलाई आवश्यकता पर्छ। अब यहाँका अधिकांश कविताहरूका विषयवस्तुहरू मैले अघि पनि सानो सन्दर्भ त उकाइहालेँ। कुन विषयवस्तुमा चाहिँ अधिकांश कविताहरू प्रगतिशील त भन्नुभयो, प्रगतिशील चाहिँ विषयवस्तु अन्तर्गत पनि अब यहाँले भन्न खोज्नुभएको जनजीविकाका सवालहरू हुन सक्छन्, मान्छेको चाहिँ दैनन्दिन जीवन यापनका चाहिँ सन्दर्भहरू हुन सक्छन्। ती विषयवस्तुहरूमा चाहिँ कविताहरू चाहिँ यहाँका कविताहरूले चाहिँ बढी विषयवस्तुले स्थान पाउँछन् भन्ने कुरा चाहिँ मैले बुझेँ। जनजीविकासँग सम्बन्धित सवाल समेटिएको कुनै एउटा कविता, प्रगतिशील कविता कुनै एउटा चाहिँ हामीले अहिले सुन्न सक्छौँ? म कविता प्राय सबैले दुई ढङ्गका कविताहरू लेखिन्छन्। एउटा स्वाभाविक रूपमा आफूले लेख्ने कविताहरू हुन्छन्। ती कविताहरूमा खास गरी म विदेश जाने मान्छेहरूको दुःख पीडा दर्द लेख्न कोसिस गर्छु र नारी चेतनालाई अलिकति उजागर गर्न, नारी चेतनामा बग्न म कोसिस गर्छु। र कुनै कुनै कविता परिस्थिति जन्य लेखिन्छन्। अब तपाईले यो कविता लेख्नुपर्छ भनेर कसैले टपिक दिएको अवस्थामा, कतै प्रतिस्पर्धामा जाने अवस्थामा लेखिएका कविताहरू हुन्छन्। म आज सरले भन्नुभएको जस्तै म अलिकति एउटा चप्पललाई बिम्ब बनाएर लेखिएको अनुष्टुप छन्दको एउटा कविता प्रस्तुत गर्न कोसिस गर्छु। अनुष्टुपमा अब यहाँ अलिकति कोशराज नेउपाने जस्ता गुरुहरूले हेरिराख्नु भएको छ भने उहाँहरूले अत्यन्त धेरै कमेन्ट गर्नुहुन्छ। अनुष्टुपको वाचन पक्कै पनि मिल्दैन, तथापि म कोसिस गर्छु। फाटेका चप्पल, यो कविता चाहिँ मैले जनमत मासिकलाई पठाएको थियो। त्यहाँ छापियो छापिएन भन्ने जानकारी आएन, लकडाउनको कारणले बिचबिच 4वटा अङ्क पनि आइपुगेन। यदि नछापिएको रहेछ र यसले सम्पादकको भावनामा चोट परेको छ भने पनि म सरको यस कार्यक्रम मार्फत उहाँसँग मोहन द्वालसँग म क्षमा माग्छु। फाटेका चप्पल। फाटे चप्पलका तालु घोटिए कुर्कुचाहरू, व्यथा श्रमिकका सारा खुट्टामै दबिएहरू, प्याट्ट बजाएर जो ढाकर उचाल्दथे, कमरेडी कल्पना गर्दै निहत्था सपना बसे, बोक्दछन् तलुवा पृथ्वी पैतालामा रमाउँदै, हुने खाने हुँदा खाने कोही खान नपाउँदै, बग्छन् छेडेर पैताला अमिला पसिना जब, फ्याँकिन्छन् टोकरी भर्दै श्रमी चप्पल अन्तत, चेतनाहीन छन् सारा खिएका
तलुवाहरू चेतना नहुँदासम्म उठ्दैनन् सहनेहरू फाटेका तलुवाभित्र वर्ग चेता उमार्नु छ खालुवा तौल नापेर चिप्ल्याएर पछार्नु छ कम्पनीबाट आएका नयाँ चप्पलले कतै मनै जान्दछु यो भन्लान् ढाल्ने विधिहरू सबै पञ्चायती नयाँलाई एउटा पार्टी बनाउन अहिले त नयाँ नयाँ पार्टी थुप्रै बनाएको छन् हामी पनि एउटा बनाऊँ त हजुर पञ्चायती नयाँलाई एउटा पार्टी बनाउन गरौँ चप्पलको भेला ठालु बाहेकको हुन बन्द सत्र तयारी थियो मेरै घर अघिल्तिर बन्द सत्र तयारी थियो मेरै घर अघिल्तिर म अर्ध चेतमा राति निदाएको थिएँ तर अन्तिममा झल्यास पिउजी तन्द्रा थियो आँखा अघिल्तिर झल्यास पिउजी तन्द्रा थियो आँखा अघिल्तिर फाटेका तलुवावाला थिए चप्पल बाहिर एउटा बिम्ब चप्पललाई बिम्ब बनाएर चाहिँ समसामयिक राजनीतिक विषयलाई चाहिँ यहाँले जसरी चाहिँ संकेत गरेर चाहिँ आफ्ना मनका भावनाहरू प्रस्तुत गर्नुभयो वास्तवमा यसले यति गम्भीर सन्देश सम्प्रेषण गरेको छ कि अब यसबाट यो कविताको श्रवणबाट अलिकति चेत एउटा चाहिँ सचेत वर्गले चाहिँ अलिकति चेत चाहिँ उसको राजनीतिक कर्ममा लाग्ने चाहिँ ती चेतना अलिकति चाहिँ चेत घुसेकै हुनुपर्छ। अनि मैले अर्को एउटा चाहिँ जिज्ञासा यहाँसँग राखेँ। अब एउटा पेसा कर्ममा पनि हुनुहुन्छ, त्यसपछि साहित्यको चाहिँ सृजना पनि गर्दै हुनुहुन्छ। यहाँको पेसा कर्म र चाहिँ साहित्यको सृजनालाई कसरी संयोजन गरिरहनु भएको छ? अलिकति समस्या त छ। अब जति बेला म मेरो कार्यक्षेत्रमा जान्छु त्यहाँ पारासिटामोलका कुरा हुन्छन्, जीवन जलका कुरा हुन्छन्, अनि पैसा नभएर उपचारमा जान नसकेका कुरा हुन्छन्, अनि ठुल्ठुला अपरेसनका कुराहरू हुन्छन्। तर त्यहाँ मैले यो शब्दको व्युत्पत्ति कसरी भयो, यो शब्दले कतिवटा अर्थ बोक्छ भनेर छलफल गर्न त पाउँदिन। तर पनि ती विषयले कहिलेकाहीँ हामीलाई लेख्ने विषय चाहिँ थपिदिन्छ। अनि सरलाई पर्सनल्ली त थाहा छ, व्यक्तिगत रूपमा त थाहा छ, आम श्रोता आम दर्शकलाई थाहा नहुन सक्छ। म शिक्षक परिवारको मान्छे हुँ। मेरो घरमा दाजु भाउजू भाइ बहिनी श्रीमती सबै शिक्षकहरू हुनुहुन्छ। त्यसो भएर पनि त्यो शिक्षकहरूसँगको सामिप्यता, शिक्षकहरूबाट प्राप्त हुने शब्द भण्डार सम्बन्धी ज्ञान, साहित्य सम्बन्धी भलाकुसारी गर्ने वातावरण घरमा प्रशस्त छ। पेसाले मलाई विषय वस्तु दिन्छ, घरले त्यसका लागि आवश्यक शब्दहरू, आवश्यक भण्डार मलाई दिन्छ। त्यसरी संयोजन गरिएको छ, त्यसै गरी चलेको छ अहिलेसम्म। अब यहाँले अलिकति यहाँ चाहिँ स्वास्थ्य को क्षेत्रमा एउटा स्वास्थ्य प्रशासकको रूपमा चाहिँ काम गरिरहनु भएको छ। आम श्रोताहरूलाई चाहिँ, आम दर्शकहरूलाई चाहिँ मैले त्यसरी पनि निजामती सेवामा स्वास्थ्य प्रशासकको रूपमा चाहिँ, एउटा स्वास्थ्य अधिकृतको रूपमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। उहाँ चाहिँ पेसामा संलग्न हुनुहुन्छ। आफ्नो पेसा कर्मको सन्दर्भमा चाहिँ, ठ्याक्कै आफ्नो पेसा कर्मको सन्दर्भमा आम चाहिँ नेपालीहरूको चाहिँ अहिलेको चाहिँ स्वास्थ्य दुर्गम अवस्थामा चाहिँ, दुर्गम क्षेत्रहरूको चाहिँ स्वास्थ्यको अवस्था, गम्भीर स्वास्थ्यको अवस्था, मान्छेहरूको चाहिँ उपचारको सन्दर्भमा चाहिँ देखिएका जटिलताहरूको सन्दर्भमा पनि कुनै कविता कोर्नु भएको छ यहाँले आफ्नै चाहिँ पेसा कर्मको सन्दर्भमा?
मैले त्यहाँ पनि कविताको माग आउँछ। हजुर त्यहाँ पनि साथीहरूले स्वास्थ्य सम्बन्धी, जनस्वास्थ्य सम्बन्धी खास गरी पत्र पत्रिकाहरू बुलेटिन बनाउँदा त्यहाँ पनि कहिलेकाहीँ साथीहरूले कविता माग्नुहुन्छ। ठ्याक्कै चाहिँ अब मेरो अगाडि मेरो फाइलमा त्यस्तै खालको कविता त अहिले उपलब्ध छैन, तथापि मैले ती कविताहरू लेखेको छु। र एउटा चाहिँ आइडिया नेपाल भन्ने संस्थाले राष्ट्रव्यापी एउटा प्रतियोगिता आयोजना गरेको थियो, कविता प्रतियोगिता कुष्ठरोग सम्बन्धी। त्यसमा मैले वाचन गरेर पुरस्कृत पनि भएको थिएँ, मलाई यो सम्झना छ। तथापि सरले अहिले भन्नुभएको जस्तै स्वास्थ्य चेतना सम्बन्धी कविता मैले वाचन गर्ने ठाउँमा उपलब्ध रहेन। त्यसो भए अर्को कुनै कविता? म आज मोती जयन्तीको महिनाको अवसर छ, यद्यपि सर पछाडि यो विषयमा प्रवेश गर्नुहुन्छ होला। 156औं मोती जयन्तीमा हामी छौँ, तिथिले हामीलाई छोडिसक्यो, गतेले पर्खिराखेको छ। अझ मेरो मनले सोचेको, मैले भनेको हुने भए त म यो भदौ महिनालाई नि मोती महिना भनिदिने थिएँ। किनभने नेपाली साहित्य आकाशमा एउटा यस्ता नक्षत्र हुन् जसले चाहिँ सूर्य चम्काइदिए, भानु चम्काइदिए। एउटा मणिले भानु चम्काउने, सूर्य चम्काउने भनेको कुरा चान्चु नै थिएन। त्यस्तै गरेर उर्दू साहित्यको श्रृङ्गार रसलाई नेपाली साहित्यमा छ्यासी पारिदिए। यसै सम्बन्धमा एउटा मैले श्रृङ्गारिक कविता वाचन गर्ने प्रयास गर्छु। यो वाचन गर्नुभन्दा अगाडि म एउटा सानो काव्यको चर्चा गरौँ, यो 2 मिनट गरौँ, किनभने यो पूरक सन्दर्भ हुनेछ। मैले लेख्दै गरेको, मैले एकैछिन हजुरलाई एकैछिन रोकेँ। हजुर एकैछिन मैले हजुरलाई रोकेँ। हजुरले हजुरको काव्य यात्रामा चाहिँ सिर्जना गर्नुभएका अथवा चाहिँ हजुरले प्रकाशन गर्नुभएका चाहिँ कुनै कृतिहरू छन् भने त्यसको बारेमा चाहिँ चर्चा परिचर्चाको चाहिँ एउटा चाहिँ सन्दर्भ मैले राख्नेछु। यहाँले आफूले चाहिँ सिर्जना गरेका चाहिँ कृतिहरूभन्दा बाहेक अरू कुनै काव्य चर्चा गर्न खोज्नु भएको हो भने कृपया अगाडि बढ्नु। ठिकै छ। अब मैले अहिलेसम्म अब अहिले त्यो प्रसङ्गमा जाउँला। आज मोती जयन्तीको यो छेउछाउमा मैले एउटा श्रृङ्गारिक कविता वाचन गर्न कोसिस गर्छु। यो पनि आज संयोग नै पर्यो, उपजातिमै छ। धेरै श्रृङ्गारिक त छैन, म धेरै श्रृङ्गारिक लेख्दिनँ, भदौ महिना हो एउटा लेखिहालौँ भनेर लेखेको छु। त्यसपछि म 16 वर्ष हुँदा प्राय हामीसँग आउने वासना, हामीसँग आउने चाहना र मनोदशा फरक नै हुन्छ। त्यति बेला 16 वर्षको कल्पना गरेर अहिले लेख्दाखेरिको मेरो यो कविता, म 16 वर्ष हुँदा। तारुण्यको आँचल भित्र भित्र, तारुण्यको आँचल भित्र भित्र, हिमाल जस्तै चुचुरा पवित्र, नाचेर थुम्का सित डुल्नलाई निम्ता दियो यौवनले मलाई। गुराँस झैँ रक्तिम ओठ जोडी, खोज्छन् सधैँ नै वययुक्त जोडी। गाला चिमोटे कि त भुलबाट, बास्ना चल्यो हर हर फुलबाट। अगाडि पर्दा शिर बक्छ राम्रो, लचक्क लचकाई पछाडि राम्रो। कपाल कालो र झिमिक्क आँखा, डाकिन् मलाई सरी लाग्छ भाका। मुसुक्क हाँस्छिन् मुख हुन्छ रातो, छोइन् भने यो तन हुन्छ तातो। रातो र तातो यदि एक साथ भयो भने रङ्गिन हुन्छ रात। पानी बसौँ कतै आसनमा थचक्क, आउन् उनै रागली थपक्क। भागुन् उनी तान झुमकाख माथि, जुरुङ्ग हुन्थ्यो मनभित्र साथी। तानी अगालो भरि बेर्न पाए, खोलेर नाना तन हेर्न पाए। अधीर बन्दै
कसरी बसौँला घर लक्क छोरो महिना दशौँमा। अब अन्तिममा हजुर यस्तै थियो यौवन फुल्दा तारुण्य आई मनभित्र डुल्दा उड्दै थिए यो नभमाथि माथि पढाइ त चौपट भाछ साथी पढाइ त चौपट भाछ साथी। साँच्चै नै अब यो प्रायः यो मनोदशा प्रत्येक व्यक्तिले एउटा खास चरणमा चाहिँ भोगेर अनुभूति गरेर नै त्यो चाहिँ समय पार गरेको हुन्छ। वास्तवमा सबैको मनले भनेका चाहिँ कविता यहाँले चाहिँ सबैका मनका भावना त्यो बेलाका मनका भावना प्रस्तुत गर्नुभयो। अनि मैले चाहिँ अर्को एउटा जिज्ञासा के राख्न खोजेँ भने हामीले सामान्यतया के भन्ने गर्छौँ भने नेपालीमा चाहिँ कविता छन्दमा कविता लेख्ने जो कविहरू हुनुहुन्छ सामान्य दर्शक श्रोताहरूले चाहिँ के भन्नुहुन्छ भने पाठकहरूले के भन्नुहुन्छ भने पक्कै पनि कवि लेखक यी कवि लेखक भनेको चाहिँ नेपाली विषयका चाहिँ धुरन्धर विद्वान चाहिँ नेपालीका विद्यार्थी नेपालीका शिक्षक अथवा नेपालीका अध्येता अनुसन्धाता हुनुपर्छ भन्ने चाहिँ प्रायः ठान्ने गर्छौँ हामीले पनि। कहिलेकाहीँ चाहिँ पछिल्ला बेन्चमा बसेर कविताहरू सुन्ने गर्दा यहाँ स्वास्थ्य कर्मी स्वास्थ्य प्रशासकको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ। अब यो भाषा र पेसाले यहाँलाई कविता सृजनामा चाहिँ कतिको सकारात्मक सहयोग गरेको छ अथवा कुनै चाहिँ होइन भाषाको चाहिँ अध्ययनले नेपाली भाषाको अध्ययन गरेको भए अझै राम्रो अझै विशिष्ट कविताहरू अझै स्थापित कवि हुन सकिन्थ्यो अझै विशिष्ट कविताहरू लेख्न सकिन्थ्यो परिष्कृत कविता लेख्न सकिन्थ्यो भन्ने मनमा कहिलेकाहीँ लाग्दैन? हजुर सर। हेलो हजुर इन्टरनेट धेरै राम्रो भएन मैले कुरा त धेरै प्रश्न बुझिनँ तथापि एउटा कुरा के हो भने जुनसुकै साहित्य सिर्जनाको लागि शब्द भण्डार अत्यन्त ठुलो कुरा हो। शब्द भण्डारको लागि औपचारिक पढाइ झन् महत्त्वपूर्ण हुन्छ। म पेसामा स्वास्थ्यकर्मी हुँ तथापि मेरो एकाडेमिक पढाइ चाहिँ साहित्य इङ्ग्लिस साहित्य सम्बन्धी थियो। त्यसले थोरै त सहयोग गर्यो सिद्धान्तका लागि सिद्धान्त बुझ्नका लागि लेखनको तरिकाको लागि। तथापि नेपाली भाषा नेपाली विषय लिएर पढेको जस्तो अझ भन्दा संस्कृत विषय पढेका जस्तो व्यक्तिहरूको जस्तो शब्द भण्डार त पक्कै पनि हुँदैन। यसका लागि निकै मेहनत गर्नुपर्ने खोज्नुपर्ने छँदैछ। अब सङ्गतमा पनि धेरै कुराहरू त थाहा पाइन्छ साथी सङ्गतिमा पनि तथापि पेसाको कारणले म स्वास्थ्यकर्मी भएको कारणले अझ हृदयदेखि भन्दा म शिक्षक नभएको कारणले अलिकति कठिनाइ भोगेको छु। त्यसलाई व्यवस्थापन गर्न कोसिस चाहिँ गर्दैछु। हजुर अनि अब एउटा कविता सुनौँ त्यसपछि यहाँले चाहिँ कुनै कविताको चाहिँ काव्य चाहिँ अथवा चाहिँ प्रकाशन केही गर्नुभएको छ भने त्यसको चाहिँ हामीले अलिकति काव्य चर्चा गर्नेछौँ। एउटा कविता सुनाऊ यहाँको लागि। म अब यहाँ एउटा कविता पाठ गर्छु। हस्। विषय त त्यति धेरै गम्भीर छैन यहाँ बिम्ब पनि छैनन्। अविधा सिधा सिधी अविधा अर्थ सापेक्ष लेखिएको छ। तथापि कहिलेकाहीँ म यो कविता वाचन गर्दा आफू भावुक हुन्छु। त्यति बेला चाहिँ म भित्रको भावना प्रकटीकरण हुन्छ। यदि त्यसो भयो भने पनि त्यसलाई चाहिँ सहज रूपमा लिइदिनु हुनेछ। हस् हस् पक्कै पनि श्रोताहरूले यो शीर्षकको कविता यो शीर्षकको कविता म शार्दुल विक्रीडितमा वाचन गर्छु। म आफू शिक्षक होइन तथापि मलाई औपचारिक पढाउने नै अहिलेसम्म 100 जना भन्दा बढी त शिक्षक हुनुभयो होला। शिक्षकप्रति हाम्रो समाजको दृष्टिकोण शिक्षकप्रतिको हामीले गरिरहेका व्यवहार शिक्षकप्रतिको हामीले देखाएको असहानुभूतिपूर्ण एउटा सम्मानहीन व्यवहारको ले छोएको यो मेरो कविता 5 वटा श्लोक शार्दुल विक्रीडितका वाचनको कोसिस गर्छु। शिक्षक
शिक्षा दीप जलाउँदै भुवनमा सद्ज्ञान जो छर्दछन् शिक्षा दीप जलाउँदै भुवनमा सद्ज्ञान जो छर्दछन् आफ्ना सन्तति शिष्य भिन्न नगरी जो प्रेम वर्षाउँछन् त्यागिन्छन् धनका विकार मनसा चेलो बनो सुन्दर तिनै शिक्षक हुन् म ढोक्छु मनले मेरा उनै ईश्वर झर्कन्छौ जब दिक्क भई उस बेला हाँसेर बोल्छन् तिनी झर्कन्छौ जब दिक्क भई उस बेला हाँसेर बोल्छन् तिनी हाँस्छौ गल्ल रिसाउँदै नजरले हेर्छन् त छाडा भनी अध्यारो अनुहार शिष्य जनको देख्छन् त सोध्छन् तिनी सन्चो छैन कि छौ विदीर्ण मनका यद्दा रिसायौ तिमी पोल्दा स्वर्ण अगार जल्छ जसरी त्यही ताल ज्वल्दा उनी पोल्दा स्वर्ण अगार जल्छ जसरी त्यही ताल जल्दा उनी चम्क्यो चम्चमहार भई जब गला हाँस्छन् म शिल्पी भनी थाहा छैन हिरण्य हार कसको मक्खै छ छाती तर आफ्नो जीवन बाग वा पिपी नहोस् चिन्ता बिनाका नर कैयन शिष्य उमार्न गोर्न बिरुवा झर्को नमान्ने हली कैयन शिष्य उमार्न गोड्न बिरुवा झर्को नमान्ने हली अर्काकै उपकारमा छ दिलयो ऐना सरी झलझली जन्माई सब शासकीय तहका विज्ञानका ज्ञानका आफू जीर्ण समाज पुष्ट मनमा भोका नभई मानका अन्त्यमा चेला हुन् गुण सम्झने तर कतै पाइन्न खोजे पनि पाएका सब वस्तु देख्छ बिचरा मैले गरे यो भनी आशा छैन दिउन् कुनै पदवी वा पैसा र मिठा कुरा इच्छा यही छ विशाल भई फुलिरहुन् ज्ञानी प्रतापी सुरा इच्छा यही छ विशाल भई फुलिरहुन् ज्ञानी प्रतापी सुरा। हजुर मैले यो शिक्षक शीर्षकको कविता वाचन गरेँ। वास्तवमा शिक्षण पेशा र यसको चाहिँ महत्त्व यसको सारको बारेमा चाहिँ यहाँले चाहिँ जुन शब्द संयोजन गर्नुभएको छ यो ज्यादै सान्दर्भिक छ र चाहिँ अहिले पनि यहाँका चाहिँ यी सन्देश प्रत्येक शिक्षकहरूको चाहिँ कानमा शिक्षा कर्मीहरूको कानमा शिक्षा सरोकारित्वहरूको चाहिँ कानमा चाहिँ पुगोस् उहाँहरू चाहिँ हेर्नुहोस् र यसबाट चाहिँ केही सन्देश प्राप्त गरेर चाहिँ आफ्नो पेसालाई शिक्षकहरूले आफ्नो पेसालाई अझै बढी चाहिँ व्यवस्थित गर्नुहोस्। त्यसै गरी शिक्षा प्रशासकहरूले पनि यो सन्देशलाई मनन गर्नुहोस् र शिक्षकका चाहिँ शिक्षा कर्मलाई अझै बढी प्रोत्साहित गर्नुहोस्। म यो स्वभाव यसै कविता मार्फत यहाँको यसै कविता मार्फत पनि यस लाइभमा चाहिँ सम्प्रेषण गर्न चाहन्छु। अनि अब अर्को एउटा चाहिँ मैले यहाँसँग जिज्ञासा के राखेँ भने एउटा कविको चाहिँ कवि मनले एउटा चाहिँ स्रोत सामग्रीको रूपमा चाहिँ यहाँले त हजारौँ चाहिँ सयौँ कविताका चाहिँ कवि सर्जकहरूको चाहिँ कविताहरू पढ्नु भएको छ, धेरै चाहिँ काव्यहरू चाहिँ अध्ययन गर्नुभएको छ। त्यसमध्ये छन्दका कविताहरू मध्येको चाहिँ यहाँले पटक पटक पढ्नु भएको अथवा चाहिँ यहाँले हाम्रा श्रोताहरूलाई हाम्रा दर्शकहरूलाई चाहिँ पढ्नको लागि चाहिँ काव्य सृजनामा चाहिँ प्रोत्साहित गर्ने खालको चाहिँ खालका चाहिँ त्यस्ता कृतिहरू पढ्नको लागि चाहिँ त्यस्तो सिफारिस गर्नुपर्ने अथवा चाहिँ सुझाव दिनुपर्ने कुनै कृतिहरू छन् यहाँले धेरै पटक पढ्नु भएको, पटक पटक पढ्नु भएको? हजुर, मैले बच्चा छँदै
भानुभक्ति रामायणका 7 वटा काण्ड लगभग कण्ठ गरेको थिएँ। यद्यपि अहिले छैन, अहिले स्मरणमा छैन। हाम्रो घरमा बुवाले लय हालेर गाउनुहुन्थ्यो, त्यही लय सिक्दै सिक्दै भानुभक्ति रामायण पढियो। नेपाली छन्द कविता लेख्ने हरेक मान्छेले रामायणलाई आद्यपान्त पढ्नुपर्छ। त्यहाँ शब्द संयोजन, त्यहाँको कला, अनि किनभने त्यो मौलिक छन्द, मौलिक काव्य त होइन, अनुदित काव्य हो। अनुदित काव्य भएकाले संस्कृत काव्यका सबै जसो गुणहरू छन् र धेरैवटा छन्दहरूको प्रयोग गरिएको यो कविता, यो काव्य हो। म रामायण पढ्न सबैलाई अनुरोध गर्छु। त्यस्तै गरेर नेपाली भाषामा, नेपाली साहित्यमा, छन्दमा लेख्न चाहने व्यक्तिको लागि शाकुन्तल पढ्नै पर्ने महाकाव्य हो। शाकुन्तल नपढिकन नेपाली काव्य क्षेत्रमा केही न केही अधुरो कुरा रहन्छ। र यदि काव्य चेतनाभित्र प्रगतिशीलता खोज्ने हो भने, काव्य चेतनाभित्र सृजनात्मकता हेर्ने हो भने धृतराष्ट्र खण्डकाव्य, धृतराष्ट्र जुन मदन पुरस्कार प्राप्त गरेको खण्डकाव्य हो, त्यो पढ्नै पर्छ। त्यहाँभित्र चाहिँ कसरी चाहिँ हाम्रा चाहिँ अरू काव्यहरूमा प्रयोग भएका पात्रलाई फरक ढङ्गले लेख्न, के अरे प्रस्तुत गर्न सकिन्छ भन्ने कुराको जो राम्रो दृष्टान्त हो। यी काव्यहरू पढ्नको लागि म सबैमा अनुरोध गर्छु। यद्यपि मैले कति नै पढेँ होला, मेरो चाहिँ पेसा, मेरो उपलब्धताले त धेरै पढ्न त सकेको छैन होला, तर यी मैले अघि उल्लेख गरिएका काव्यहरू पढियो भने केही न केही लेखनमा सहयोग नै मलाई लाग्छ। अब एउटा कविता सुनाऊ। हजुर, म अब मैले एउटा कोठे कवि गोष्ठी भन्ने मलाई पनि कहिलेकाहीँ खबर गरिने रमेश खकुरेल, डाक्टर माधव प्रसाद पोखरेल चाहिँ त्यसको चाहिँ संरक्षक रहनु भएको एउटा कोको गोष्ठी भन्ने कार्यक्रम छ। त्यसलाई चाहिँ संस्थाकै रूपमा दिइसक्नु भएको छ। त्यसमा वाचन गरिएको एउटा कालो कराई शीर्षकको भुजङ्ग प्रयास छन्दको एउटा कविता वाचन गर्छु। कालो कराई। कालो कराई हाम्रा भान्सामा प्रयोग हुने कालो कराई। उँधो दाउराले दिएको छ तातो, भए खाली आफै भएको रातो, अरू निम्ति तात्ने छ बानी मलाई, म बनेको छु कालो कराई, बताउन भई बस्न सक्छु म कालो, अझै माथमा घस्न सक्छु, भुटुन साग वा मासु चाम्रो बनाई सही बस्न सक्ने म कालो कराही, फुरौलाहरू प्रने रङ्गशाला, खपिदा बिलाका निकै चोट हाला, यसै भित्र रम्ने छ बानी मलाई, म निर्धो भएको छु कालो कराई, भए मिठ खाना भयो सिप धन्य, डडेमा अहो पाप मेरो जगन्य, सबै तो समेरा अरूकै भलाई, म जिउँदै मरेको छु कालो कराई, परे काम आए म ओदान माथि, अगुल्टो खरानी बनाए, महेला भई दूर फालिन्छु हाई, म भाँडो न ठाडो
म कालो कराई चलाए कतै चालवान झै म बन्छु लडाए त्यतै काठ झै ढुक बस्छु मलाई हिँडाउन् जुनै तन्त्राई सही थाप्न सक्ने म कालो कराई अन्तिम श्लोक अरूकै हुँ भाँडो अरूकै सहारा अरूकै हुँ तृष्णा अरूकै सारा म खाडी पुगेका युवाको गवाई उसैको बेथा झै म कालो कराई कालो कराई म कालो कराई मेरो कालो कराई। वास्तवमा यसले कति गम्भीर विषयवस्तुलाई चाहिँ प्रतिबिम्बन गरेको छ। एउटा चाहिँ कालो कराईको चाहिँ व्यथाको रूपमा पीडित पक्षको जुन भावना यहाँले चाहिँ समेट्नु भएको छ। वास्तवमा यसले पनि एउटा चाहिँ महत्त्वपूर्ण सन्देश दिएको छ। अब मैले अलिकति यहाँको काव्य यात्राको चाहिँ अर्को मोडतिर चाहिँ लागेँ। यहाँले सिर्जना गर्नुभएका चाहिँ जुन कविताहरू छन्, यहाँले सिर्जना गर्नुभएका जति पनि कविताहरू छन्, ती कविताहरूको चाहिँ सङ्ग्रह र भण्डारण, मैले प्रकाशनको कुरा अहिले गरिनँ, भण्डारण र सङ्ग्रह चाहिँ कसरी गर्नुभएको छ? किनकि मैले यो सन्दर्भ चाहिँ किन जोडेको भने मैले चाहिँ यो सन्दर्भ किन जोडेको भने अधिकांश अहिले चाहिँ अनुभव चाहिँ के, मैले चाहिँ धेरै कविज्यूहरूसँग चाहिँ सम्पर्क गर्दा धेरै कविताहरू, सयौं कविताहरू चाहिँ लेखिए जो चाहिँ धुल्याइए, नासिए। अब यसरी चाहिँ सङ्ग्रह गर्न पाएको भए भन्ने चाहिँ अहिले पछुतो लाग्छ भनेर चाहिँ मलाई धेरै कविज्यूहरूले चाहिँ आफ्नो चाहिँ अन्तरङ्ग कुराकानीको सन्दर्भमा गर्नुभएको छ। यहाँलाई पनि त्यस्तो अनुभव छ र चाहिँ पछिल्लो कुन चरणदेखि यहाँले चाहिँ कविता सङ्ग्रह गर्न थाल्नुभयो? कति कविताहरू नष्ट गरिए? अब मैले सुरुमा 52-53 सालदेखि जुन कविताहरू लेखेँ त्यति बेला हामी निकै जाँगरिला रहेछौँ। हाम्रो प्रविधि पनि त्यस्तै थियो। त्यति बेला कुटवाला मोटो बुक कापी ती बेला पनि 20 रुपियाँ पर्थ्यो। त्यही कापीका पानाहरूमा टक्क लेखेर राखेको, म जहाँ जाँदा पनि त्यो फाइल मसँगै हुन्छ। त्यति बेलाका कविताहरू त्यही फाइलभित्र सङ्ग्रहित छन्। अनि त्यसपछि म 57-58 सालदेखि 70-71 सालसम्म त्यो 12 वर्षको अवधिमा धेरै कविता लेखिएनन्। त्यो सुसुप्त अवस्था नै रह्यो। त्यसपछिका कविताहरू तीनवटा प्रयोजनका लागि लेखिएका छन्। एउटा चाहिँ पत्र पत्रिकाहरूमा दिने प्रयोजनका लागि, ती पत्र पत्रिकाहरूमा दिने प्रयोजनका लागि जुन कविता लेखिए, जुन प्रकाशित भए, ती पत्र पत्रिकाहरू नै राखिएको छ। र अरू चाहिँ प्रतियोगितामा पठाउनको लागि केही कविताहरू लेखिए, केही प्रतियोगितामा भाग लिइयो। तिनीहरूलाई पनि पठाएको प्रति प्रिन्ट आउट गरेर फाइलिङ गरेर राखेको छ। र बाँकी कविताहरू फेसबुकमा हाल्नका लागि लेखियो। फेसबुकमा हाल्नका लागि लेखिएका, फेसबुकका ग्रुपहरूमा हाल्नका लागि लेखिएका कविताहरू पनि धेरै जसो कविताहरू चाहिँ फेसबुकमा हाल्यो, त्यसै 1-2 दिनपछि प्रिन्ट गरेर फाइल गर्ने गरी राखेको छु। त्यसरी चक्क फाइल बनाएर नि मैले कविताहरू राखेको छु धेरै जसो चाहिँ। अब प्रकाशनको कुनै योजना, कुनै कृति प्रकाशन गरिसक्नु भएको छ यहाँले? यो प्रकाशन भनेको कुरा अचम्म हुँदो रहेछ। एकजना विद्वानलाई एउटा पुस्तक लेखेर हेर्न दिएँ। हजुर। अनि उहाँले चाहिँ के भन्नुभयो भने यो 2 वर्ष राख्नुहोस्, 2 वर्षपछि हेर्नुहोस्, अनि मलाई देखाउनुहोस् भन्दा 2 वर्षपछि त आफूले हेर्न नसकिने रहेछ। त्यति धेरै कमजोरीहरू देखिँदा रहेछ। हजुर हजुर। अनि एउटा अब कविता सङ्ग्रहको रूपमा कविताहरू त प्रकाशन गर्न कोसिस गरिएको छैन। यसबिचमा एउटा खण्डकाव्य लेखेको छु, अम्बा भन्ने। त्यो खण्डकाव्य 2 वर्ष अघि लेखेको, त्यसै गरी राखेपछि अहिले चाहिँ त्यसलाई अन्तिम रूप दिएको छु। अब त्यसलाई प्रकाशित गर्ने तयारीमा एउटा खण्डकाव्य, अरू खास छैन। र प्रकाशित भइसकेका चाहिँ छैनन्। प्रकाशित गरिसक्नु भएको छैन।
अब यो पुस्तक प्रकाशनको चाहिँ को तयारीको क्रममा यहाँका केही त्यस्ता विशिष्ट अनुभवहरू छन्? तयारी गर्छु भनेर चाहिँ उहाँ जब यहाँको मनले सङ्कल्प गर्यो, त्यो अब चाहिँ प्रकाशन गर्छु भनेर चाहिँ सङ्कल्प गरेपछिको आजसम्मको चाहिँ सन्दर्भमा चाहिँ प्रकाशनसँग सम्बन्धित जटिलताहरू, प्रकाशनसँग सम्बन्धित चाहिँ त्यसका चाहिँ केही अलि सहज र असहज परिस्थितिहरूको सन्दर्भमा चाहिँ एउटा अनुभव त सुनाइहाल्नुभयो, थप केही चाहिँ त्यस्ता चाहिँ अनुभूतिहरू छन् यो बिचमा चाहिँ सङ्कल्प गर्दाको दिनदेखि आजसम्मको बिचमा त्यस्ता विशिष्ट अनुभूतिहरू? अब यो प्रकाशन नै नगरेको मान्छेमा अनुभव त हुने भएन, तर पनि के देखियो भनेदेखि अहिलेसम्म पुस्तक प्रकाशन गरेका साथीहरूसँग भेट हुँदाखेरि अब प्रकाशन गरेका पुस्तकहरू नामका लागि मात्र प्रकाशित गर्ने भन्ने खालको अनुभव पाइएको छ। किनभने पठन संस्कृति पटक्कै छैन। त्यसमा पनि कविता विधाका पुस्तकहरू खोजी पढ्ने भन्ने खासै मान्छेहरू पाइन्नन्। तथापि पनि सबैसँग यो कुरा छैन। प्रकाशन गरियो भने केही न केही पाठकहरू पाइन्छ, पढिएला भन्ने छ। र अहिले के देखियो भने प्रकाशकहरूकामा जाँदाखेरि पनि प्रकाशनको लागि आफैले खर्च हाल्नुपर्ने, आफैले खर्च हालेपछि त बिक्रीको पनि प्रबन्ध उनीहरूले त्यति नगर्ने, प्रकाशकहरूले नाम मात्र बेच्ने भनेको जस्तो पाइँदो रहेछ। र त्योभन्दा अगाडि हाम्रो नेपाली लेखनको एउटा संस्कृति नै के बसिसकेको छ भने अलि नाम चलेका मान्छेसँग भूमिका लेखाउने, भूमिका लेखाउने कुरा पनि जटिल कुरा रहेछ। सबै मान्छेहरू त भूमिका त लेख्न खोज्नुहुन्न रहेछ। मैले भेटेको त होइन, सुनेको कुरा चाहिँ के छ भने भूमिकामा पनि पारिश्रमिकको खोजी हुन्छ अरे। सबै कुराहरू हेर्दाखेरि प्रकाशन अलि जटिल छ। जटिल भए पनि आफूले लेखेको कुरा प्रकाशन नगर्ने हो भने हराएर जाला भन्ने डरले पनि अब भोलिको दिन पुस्तक प्रकाशनको एउटा सङ्ख्या देखाउन पनि प्रकाशित गर्नुपर्ने चाहिँ छ। अनि मैले यही सन्दर्भमा चाहिँ अर्को जिज्ञासापूर्वक जिज्ञासा राखेँ। अब प्रकाशनको क्रममा हुनुहुन्छ, अब खास गरेर चाहिँ हामीलाई आवश्यकता पर्ने भनेको चाहिँ प्रकाशनमा प्रकाशकहरूलाई सर्जकहरूको चाहिँ प्रोत्साहनको चाहिँ प्रमुख स्रोत भनेको पाठकहरू नै हुन्। अघि हजुरले आफैले पनि एउटा सन्दर्भ उठाउनु भयो, पठन संस्कृतिको चाहिँ ठिक ढङ्गले विकास भइरहेको छैन। हामी सबैको कुरा, सबै चाहिँ व्यक्तिहरू त्यो कुरामा सहमत छौँ। पठन संस्कृतिको चाहिँ विकास नहुनुमा स्वयं पाठकको चाहिँ त्यो मनोवृत्ति नै प्रमुख कुरा हो कि हाम्रा चाहिँ सृजनाहरूका चाहिँ गुणस्तरमा पनि गुणस्तरले पनि केही प्रभाव पारिरहेको छ? के लाग्छ यहाँलाई? त्यो म फ्रान्सिस बेकनको एउटा भनाइ सम्झन्छु। उहाँले अफ स्टडिज भन्ने आफ्नो एउटा एसेमा लेख्नु भएको छ। Some books are to be tested, some few to be chewed. Some books are to be tested, some to be chewed, and some few to be swallowed and digested भन्नु भएको छ। कुनै कुनै पुस्तकहरू पढ्नका लागि लेखिन्छन्, कुनै कुनै स्वाद लिनका लागि, कुनै कुनै मिलेर पचाउनका लागि। हामीले पुस्तक कस्तो लेख्यौँ भन्ने कुराले पनि पक्कै पनि प्रभाव पर्छ। हाम्रो जस्तै अब अहिले प्रकाशन भएका केही पुस्तकहरू बेसरी पाठकले खोजी पढेका पनि छन्। कुनै कुनै 500 प्रति निकालेको त्यो प्रकाशकैमा रहेर डढाउनु पर्ने अवस्थाका पनि छन्। एउटा त लेखकमा अथवा सर्जकमा भएको कमी कमजोरी अथवा सर्जकमा भएको एउटा चाहिँ प्रतिभाको कारणले पनि होला। अर्को कुनै पहिले पुस्तकहरू मनोरञ्जनका लागि पनि पढिन्थ्यो, समय बिताउनको लागि पनि पढिन्थ्यो। अहिले त समय बिताउने प्रशस्त हामीसँग विद्युतीय माध्यमहरू छन्, त्यसले पनि पुस्तकै पल्टाएर पढ्नै पर्ने खालको वातावरण छैन। खास गरी युवा पुस्ताले त अब पुस्तकका पाना पल्टाउने त्यस्तो लाग्दैन। म अफिसमा बसेर काम गर्दै जाँदा अब त कापीमा लेख्दा लगातार 1 घन्टा पनि लेख्न नसकिला जस्तो, कोही यसो किबोर्ड नै चलाउने खालको जस्तो हामी त भइसक्यौँ भने अहिलेको युवा पुस्ता झन् त्यतैतिर गइसकेको अवस्थामा अब भौतिक रूपमा पुस्तक पढ्ने कुरा घट्छ नै होला, यो धेरै बढ्छ भन्ने जस्तो मलाई लागेन। अब यहाँले सृजनाको चाहिँ जुन साहित्यको क्षेत्रमा चाहिँ छन्दका कविताहरूकोमा अहिले त हाम्रो चाहिँ विषयवस्तुको चाहिँ केन्द्र भनेको चाहिँ छलफलको विषयवस्तु भनेको चाहिँ छन्दका कविताकै सन्दर्भमा कुरा गरिरहेका छौँ। साहित्यका विभिन्न विधाहरू मध्ये चाहिँ यहाँले छन्दका कविताको सन्दर्भमा त हामीले धेरै जानकारी पनि प्राप्त गऱ्यौँ। अन्य कुनै विधाहरू, कुन कुन विधामा यहाँले कलम चलाउनु भएको छ?
अब आख्यानको चाहिँ क्षेत्रमा अथवा चाहिँ उपन्यासको क्षेत्रमा अथवा अन्य विभिन्न क्षेत्रहरूमा कुन कुन क्षेत्रमा चाहिँ यहाँले चाहिँ आफ्नो कलम चलाउनु भएको छ? मैले अरू खास लेखेको छुइनँ। कहिलेकाहीँ एउटा दुईटा गद्य कविता लेखेको छु। अरू आख्यान जन्य कुराहरू, नियाता कथा, लघु कथाहरूमा हात हालेको छैन। पहिलो कुरा त समय पाउन्न, त्यो अर्को कुरा भनेको जुन कुरामा आफ्नो अलिकति पनि सन्तुष्टि नै छैन त्यहाँ लेख्ने कुरा होइन। तथापि पढ्न चाहिँ म कथा बढी पढ्छु, तर लेख्न अरू क्षेत्रमा छैन। थोरै गद्य कविता लेख्छु कहिलेकाहीँ। पेसा अब स्वास्थ्य क्षेत्र, अध्ययन अङ्ग्रेजी, अनि अहिले चाहिँ बचे खुचेको समय चाहिँ साहित्य सेवामा विशेष गरी चाहिँ छन्द कविताको चाहिँ सिर्जनामा लागिरहनु भएको छ। यहाँको चाहिँ त्यो अध्ययन, अङ्ग्रेजी साहित्यको अध्ययनले यो चाहिँ नेपाली साहित्य विशेष गरी छन्द कवितामा, किनकि शास्त्रीय छन्द त अब संस्कृत साहित्यमा चाहिँ त्यस्ता चाहिँ शास्त्रीय छन्दहरूको चाहिँ प्रचलन चाहिँ धेरै छैन होला। म पनि अनभिज्ञ नै छु के छ। अब यहाँ साहित्य अङ्ग्रेजी साहित्यको विद्यार्थी भएको हुनाले बताउनु होला। त्यो अङ्ग्रेजी साहित्यको चाहिँ अध्ययनले चाहिँ यो चाहिँ छन्द कविता लेखनमा, काव्य सृजनामा चाहिँ कस्तो प्रकारको चाहिँ सहयोग चाहिँ अनुभूति गर्नु भएको छ? अब छन्द लेखनमा संस्कृत पछिको सबैभन्दा समृद्ध भाषा नेपाली हो। यो कुरा मैले गर्वका साथ भन्छु। संस्कृत पछि नेपाली भाषामा जतिको शास्त्रीय छन्दको प्रयोग अरू भाषामा सायद छैन। त्यति धेरै छन्दहरू प्रयोग भएका छन्। अङ्ग्रेजीमा शास्त्रीय छन्द प्रयोग भएको पाइएको छैन, तैपनि राइमिङहरूका कुरा छन्। त्यहाँ सोनेटहरू पनि लगभग छन्द नियममै बाँधिएका छन्। त्यहाँका पेट्रार्चियन सोनेटहरू, इटालियन सोनेटहरू पनि एउटा चाहिँ प्याटर्नमा बाँधिएका छन्। त्यसलाई उनीहरूको छन्दको आफ्नो प्रयोग भनौँ, तर पनि संस्कृत को जुन शास्त्रीय छन्द छ तिनीहरू अङ्ग्रेजीमा छैनन्। एउटा कुरा के चाहिँ हो भने औपचारिक अध्ययन, अघि पनि कुरा भयो, औपचारिक अध्ययन, तत् भाषाको अध्ययन लेखनको एउटा सहायक पाटो हो। मुख्य पाटो त भावना नै हो, कल्पना नै हो र आफूभित्रको एउटा उसको चाहिँ क्षमता नै हो। म यहाँलाई उदाहरण दिउँ, रमेश खकुरेल हुनुहुन्छ, उहाँलाई अहिले हामीले छन्द सारथी भन्छौँ। उहाँ त्यो बेला 2022-24 सालतिर बिएससी गर्नुभएको मान्छे। अब अहिले उहाँका जतिका अब्बल छन्द कविता अरू अहिलेको पुस्तामा कमका मात्रै छन्। भनेपछि त्यो पढाइको, औपचारिक पढाइको, स्कुल कलेजको पढाइको क्षेत्रले छन्द शास्त्रमा धेरै प्रभाव पार्छ भन्ने जस्तो मलाई लाग्दैन। हस्, अब एउटा कविता सुनाऊ। हामीले चाहिँ अब दुईवटा कविता, योभन्दा बाहेक दुईटा कविता चाहिँ सुन्छौँ र हाम्रो समय पनि अब सकिन्छ। बीचमा मैले चाहिँ एक दुईवटा चाहिँ अब यहाँ त शास्त्रीय छन्दका कुरा धेरै भए। हजुर, म एउटा चाहिँ लोक छन्दको कविता, लोक लयको कविता प्रस्तुत गर्छु। यो मेरो मौलिक कविता होइन। यो चाहिँ हामीसँग लोक कथाहरू प्रशस्त छन्। लोक कथा मध्येको एउटा कथालाई मैले लयमा हालेको मात्रै हुँ। यो मेरो मौलिक कविता होइन, तथापि म यो सबाई लयको यो कविता दुध पोखरी शीर्षकको कविता गर्छु। दुध पोखरी। भेला पारी मुखियाले गाउँवासीलाई दुध कुण्ड बनाउने सपना सुनाई। भन्छन् सुन गाउँले हो मुखियाको बोली, झिसमिसेमै दुध भर्नु पोखरीमा भोलि। उर्ती गरे। उज्यालोले आँखा खोल्दा दुध हाली सक्नु, ढिलो गरे नल्याएमा पर्ला दण्ड भोग्नु। चार चार माना गरी दुधली आओ, दुध कुण्ड बन्छ भोलि आज घर जाओ। खुसी भए सबैजना नयाँ योजनाले, दुधै दुधको पोखरीमा देउता देख्न थाले। गाई भैँसी खोले कुँडो हाले घाँस पात, अँध्यारोमै कुण्ड भर्न जान एक साथ।
ओछ्यानमा पुगेपछि एउटा सोच बुन्छ, अरू दुध हाल्छन् मैले पानी हाल्छु गुन्छ। मैले मात्रै पानी हाले दुधै जस्तो बन्छ, कसले देख्छ कसले तैँले पानी हालिस् भन्छ। मैले पानी हाल्दा थाहा कसले पाओस् राति, दुध पोख्नु भन्दा बरु खिरै खानु जाति। उज्यालो भो धुप बत्ती ली भए जम्मा, छक्क परे पोखरीमा पानी पानी टम्म। एउटाले हालो पानी अर्कोले नि पानी, दुध कुण्ड बनाउने सपना भो खरानी। आफ्नो सोच सुल्टो गरे मात्र फल मिल्ला, दुध कुण्ड बन्छ मिल्छ प्रगतिको बिल्ला। दुध कुण्ड बन्छ मिल्छ प्रगतिको बिल्ला। यो हाम्रो दुध पोखरी यस्तै बन्दैछन् अहिले। यो चाहिँ एकदमै नेपाली लोक कथाहरू मध्येको चाहिँ एकदमै चाहिँ प्रख्यात र सायद यो चाहिँ कथा नसुनेको कोही नेपाली छैन होला। यसलाई चाहिँ एउटा जुन कविताको रूपमा चाहिँ ढाल्नुभयो सवाई छन्दमा, यो त एउटा चाहिँ शिक्षकहरूले चाहिँ विद्यार्थीहरूलाई कक्षा कोठामा चाहिँ शिक्षण सामग्रीको रूपमा चाहिँ ज्यादै महत्त्वपूर्ण सामग्रीको रूपमा प्रयोग गर्न चाहिँ सकिने चाहिँ विषयवस्तु बनाउनु भएको रहेछ। खुसी लाग्यो। र अनि अब एउटा जिज्ञासा अथवा एउटा चाहिँ यहाँलाई चाहिँ जिज्ञासा के छ भने, धेरै नवोदित कविहरू काव्य क्षेत्रमा भर्खरै प्रवेश गर्नुभएको छ, किशोर अवस्थाका। अहिले हामीले देख्ने गरेका छौँ, म पनि यो क्षेत्रमा संलग्न भइसकेपछि केही कविहरू किशोर अवस्था जो चाहिँ भर्खरै मात्रै चाहिँ 9, 10, 11, 12 पढ्दै गर्नुभएका चाहिँ कवि विद्यार्थीहरू चाहिँ राम्रो चाहिँ आफ्नो चाहिँ काव्य यात्राको चाहिँ प्रारम्भिक चरणमै चाहिँ राम्रो चाहिँ स्थापित कवि बन्ने चाहिँ क्रममा हुनुहुन्छ, आफूलाई स्थापित गर्न कोसिस गर्दै हुनुहुन्छ। कतिपय चाहिँ अब फुर्सदमा लेख्ने गर्नुहुन्छ, कतिपय चाहिँ स्थापित कविहरू हुनुहुन्छ। विशेष गरी अब भर्खरै नवोदित कविहरूलाई चाहिँ यहाँको चाहिँ कवि मनले के सन्देश दिन चाहनुहुन्छ उहाँहरूको चाहिँ एउटा प्रोत्साहनको लागि? मलाई एउटा लोककथा सम्झना छ। हजुर। छोटो छ। एउटा छोरो पढ्न गयो, बुवाले यसलाई चाहिँ बेलुका आएर, बुवा मैले त जम्मै जाने भनेछ। के जानिस् बाबु भनेको एदेखि जेडसम्म जम्मै लेख्न जाने भनेछ। उनी खुसुक्क हाँसे। अनि एसएलसी पास गरेपछि त्यही छोराले कति जानिस् बाबु भनेको, मैले धेरै जसो जानेर छु, अलिअलि त जान्न बाँकी छ भन्यो रे। अनि आइए पास गरे, त्यति बेलाको आइए पास गरेपछि बुवाले त्यही सोध्नुभयो, मैले आधा उति जानेछु, निकै जान्न बाँकी रहेछ, आधा त बाँकी नै छ भन्यो अरे। एवं रीतले मास्टर्स पास गरिसकेराले बा मैले त जानेकै रहन्छु, सिक्नु पर्ने भनेर भने रे। यो कविता लेख्ने क्रममा पनि सुरुमा निकै जाने जस्तो लाग्ने, अनि पछि बुझ्दै जाँदा पछि त्यहाँ बिम्बको प्रयोग भनेर विषयवस्तुको प्रयोग, त्यहाँ कवित्व झल्काउनु पर्ने, कवित्व स्तर उकास्नु पर्ने क्रममा पुग्दै जाँदा अनि मसँग त थुप्रै कमजोरीहरू रहेछन्, यहाँनिर सुधार्न पाए त हुन्थ्यो भन्ने चाहिँ कुरा आउँछ। र धेरै मान्छेहरू हामी सँगसँगै कविता लेख्न थालेका साथीहरू अहिले चाहिँ पाठ्य पुस्तकहरूमा प्रशस्त कविताहरू छापिने, पढाइनु पर्ने विषयवस्तु बन्ने भइसक्नु भएको छ। जो चाहिँ प्रयासमा हुनुहुन्छ उहाँहरूलाई फेसबुकको छन्द चौतारी भन्ने पेज अनिवार्य सब्स्क्राइब गर्न म अनुरोध गर्छु। मैले यो पेजको विज्ञापन गरेको होइन, त्यहाँ त 20,000 मान्छेहरू चाहिँ मेम्बर हुनुहुन्छ। त्यहाँभित्र छन्दका कुरा हुन्छन्, छन्दका गफ हुन्छन्, शुद्धाशुद्धिका कुराहरू हुन्छन्। अनि त्यस्तै सम्भव भयो भने एउटा मेसेन्जर ग्रुप छ प्रतिभा निकुञ्ज, त्यो झापाका प्राध्यापक होम सुवेदीको नेतृत्वमा चल्छ। त्यो त्यहाँभित्र चाहिँ हरेक दिन छन्द पाठशाला चल्छ, हरेक दिन छन्द पाठशाला हुन्छ। त्यहाँ तपाईँ अभ्यास गर्नुहुन्छ, त्यहीँ करेक्सन हुन्छ, त्यहीँ सुझाव आउँछ, त्यहीँ प्रकाशन हुन्छ, त्यो खालको व्यवस्था छ। यसरी निरन्तर लागिरहने हो भने चाहिँ छन्द कविता फस्टाएर जानेछ। यो बिचमा लगभग 30-35 सालको दशकपछि छन्द कविता लेख्ने मान्छेहरू निकै सतर्क भएर निकै आउनु परेको थियो। अहिले एक खालको बाढी आएको छ। यो बाढी खरे नहोस्, यसले मूल फुटेर नदीको रूप लिन सकोस्। म यो छन्द कविता प्रति
शुभेच्छा प्रकट गर्छु, तर कहिलेकाहीँ डर लाग्छ यो कतै साउनको हवारे मात्रै हुने त होइन भन्ने लाग्छ। साउनको हवारे नभएर यो बरु कुवा होस् तर मूल युक्त कुवा होस् भनेर म शुभेच्छा प्रकट गर्न चाहन्छु। अनि अब कविहरूलाई प्रोत्साहन गर्ने विभिन्न चाहिँ अब सरकारी तथा अन्य चाहिँ गैर सरकारी चाहिँ निकाय संस्थाहरू छन्। अब गैर सरकारी संस्थाहरूको त कुरा नगरौँ, किनकि अब निजी क्षेत्रमा पनि चाहिँ उहाँहरूले प्रोत्साहन गर्ने प्रयत्न गरिरहनु भएको छ। तर कविहरूको सबै क्षेत्रको चाहिँ अभिभावकको रूपमा भए जस्तै सर्जकहरूको पनि अभिभावक राज्य हो। राज्यको तर्फबाट चाहिँ कविहरूलाई प्रोत्साहन गर्ने चाहिँ कुनै खास त्यस्तो चाहिँ सन्तोषजनक चाहिँ कुनै कार्यक्रम त्यस्तो केही भेटाउनु भएको छ यहाँले? र यदि त्यसो होइन भने चाहिँ सुझाव चाहिँ के दिनुहुन्छ यहाँले चाहिँ राज्यका सम्बन्धित चाहिँ सरकारवाला पक्षहरूलाई? हुँदै नभएका चाहिँ त होइनन्, छन् केही गतिविधिहरू छन्, जस्तै राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई सम्मान गर्ने, पुरस्कृत गर्ने कामहरू भएका छन्। प्रज्ञा प्रतिष्ठानले, नेपाल प्रज्ञा प्रतिष्ठानले वर्षेनी कविता महोत्सवको आयोजना गर्छ। त्यहाँ चाहिँ 1000 त छैन, 500-600 सम्म कविता भेला हुन्छन्। त्यसभित्र छनौट गरेर वाचनको सर्टलिस्ट गरेर 5 जनालाई पुरस्कृत गर्ने व्यवस्था गरेको छ। निश्चय नै यस्ता कुराहरूले कविताको उन्नयनमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने लाग्छ। तथापि यी कुराहरू मात्र पर्याप्त छैनन्, अरू पनि गतिविधिहरू भएका छन्। यसै पालि पनि निजामती कर्मचारी दिवसको उपलक्ष्यमा सामान्य प्रशासन मन्त्रालयले कविता प्रतियोगिता आयोजना गरेको थियो। सेनाले पुस 27 गतेको अवसरमा कविता प्रतियोगिता आयोजना गरेको थियो। सानातिना प्रयासहरू चाहिँ भएका छन्। तथापि कवितालाई मात्रै टार्गेट गरेर, किनभने कविता चाहिँ साहित्य मात्रै होइन, यो जीवन पनि हो, यो पद्धति पनि हो। कविताभित्र जीवन खोज्न सकिन्छ, जगत खोज्न सकिन्छ, प्रगति र समृद्धि खोज्न सकिन्छ, त्यहाँभित्र इतिहास खोज्न सकिन्छ। कविताभित्र त सबै थोक छ। हामी अहिले वैदिक कालका युगहरू विभाजनका कुराहरू गर्छौँ, देवता र दानवका लडाइँहरूका कुराहरू गर्छौँ, त्यति बेला सिन्धु घाटीका सभ्यताका कुराहरू गर्छौँ, वैदिक सभ्यताका कुराहरू गर्छौँ, हामीले सञ्चालन गरेको अहिलेको ज्योतिषशास्त्रका कुराहरू गर्छौँ। त्यति बेला कवितात्मक रूपमा सिर्जना भएर रहेका काव्यहरूबाट आएका कुराहरू त हुन्, त्यो इतिहास भयो, जीवन पद्धति भयो। यी सारा कुराहरू कविताले गर्ने भएकोले कविताका लागि छुट्टै संस्था बनाएर राज्यले पनि, अब राज्य पनि विभिन्न तहका सरकारहरू बनेका छन्। मैले नेपाली भाषाको कविताको मात्र कुरा गर्दिनँ, अरू भाषिकाहरू पनि छन्, चाहिँ भाषा बोल्ने मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूले बोल्ने भाषाहरूका कविताहरू पनि संरक्षण सम्वर्धन गर्न अब स्थानीय तहका सरकार, प्रदेश तहका सरकार, सङ्घीय सरकार अझ गम्भीर हुन जरुरी ठानेको छु। प्रयासलाई अझ बढाइएन भने यो प्रयासले मात्रै चाहिँ कविताको उन्नयन सम्भव भन्ने जस्तो लाग्दैन। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्तिम कविता सुन्छौँ अब अहिले चाहिँ हजुरकै छनौटको। म अघि थोरै चर्चा गर्दै थिएँ, मैले एउटा खण्डकाव्य तयार गरेको छु। खण्डकाव्यमा म काव्यांश प्रस्तुत गर्छु। आज मोतीराम जयन्तीको सेरोफेरोमा भएकोले यो अलि श्रृङ्गारिक पनि छ र काव्यांश भन्ने बित्तिकै यसैले सन्दर्भ प्रसङ्ग दिँदैन भन्ने कुरा त प्रष्ट भइहाल्यो, किनभने एउटा काव्यांश खोज्दाखेरि त्यसको सन्दर्भ आउँदैन। तथापि छोटोमा म सन्दर्भ भन्छु अनि कवितातिर लाग्छु। यो महाभारतका अर्धनारी शिखण्डीलाई लिएर बनाइएको अम्बा खण्डकाव्य हो। शिखण्डीलाई अम्बाको अर्को रूप मानिन्छ। अम्बा काशीका राजाकी छोरी हुन् र उनको साल्व भन्ने राजासँग उनको प्रेम सम्बन्ध थियो। उनीसँग विवाह गर्नका लागि रचिएको विवाह मण्डप अथवा स्वयंवर स्थलमा भीष्मले गएर उनलाई हरण गरेर ल्याए। हरण गरेर ल्याएपछि उनले मेरो प्रेम साल्वसँग छ भनेर निर्धक्क भन्न सकिन्। उनलाई फिर्ता पठाइयो, तर उनले पुरुषत्व मेरो हराउँछ भनेर फेरि त्यहाँ फर्काएपछि उनी अपमानित भएर भीष्मलाई मार्ने प्रतिज्ञा गरेकी थिइन्। उनका दुईटी बहिनीहरू भीष्मका भाइसँग बिहे भयो, तथापि छोराछोरी नहुँदै ती विचित्र वीर्यको मृत्यु भयो। मृत्यु भएपछि छोरा प्राप्तिको लागि ती बुहारीलाई चाहिँ
अर्को पुरुषसँग यौन सम्पर्क गर्नलाई राजसभाले बाध्य बनायो। को आउँछ थाहा छैन, यद्यपि पछि जेठाजु पर्ने व्यास आए, जसलाई चाहिँ जेठाजुले बलात्कार गर्दाखेरि अम्बिका भन्ने पात्रले आँखा चिम्लिन र अन्ध धृतराष्ट्र जन्म मिथक छ। त्यति बेला व्यास आउने थाहा नपाउँदा ती एउटी विधवा महिला, ती एक्ली तरुणी महिलाको मनमा कुन मनोदशा थियो भन्ने कुरा मैले कवितामा प्रस्तुत गरेको छु। त्यो काव्यांश प्रस्तुत गर्छु, अलि श्रृङ्गारिक छ। यसलाई यो मोतीराम भट्टको लाइनमा लेखो भनेर बुझिदिनु हुन सम्पूर्ण पाठक श्रोता महानुभावहरूमा म अनुरोध गर्छु। र त्यो खण्डको यसरी सुरुवात भएको छ। बत्ती 9वटा श्लोक छन्, सायद अब 5 मिनट जति लाग्ला। हुन्छ, समय छ। बत्ती पानसमा बलेर मधुरो आभा छरेको थियो, बाग आउँदा प्रणयको झल्को मिलेको थियो। कोठा शून्य छ रातको समयमा, आवाज छैनन् कुनै, तन्ना रङ एकान्त स्थलमा अधीर मनकी उनै। तन्ना रङ्गिन खाटकार तकिया उस्तै गुलाबी सजे, भित्तामा पनि अर्धनग्न महिला कोठाहरूमा बसे। टेक्ता मलमलमा सिरिङतन भई उत्तेजना घुम्दछ, आँखी झ्याल हुँदै घुसी पवनले गाला चुम्दछ। ढोके छैन, द्वारपालहरू त्यहाँ छैनन्, ढोके छैन समीपमा, केटी सुसारे पर, यस्तो लाग्दछ अम्बिका शयनमा खोज्छिन् अनौठो पर। सोच्दै छिन् अब आउला पुरुषको छोरो दिने काखमा, आई च्याप्प सुनाउँदै शयनमा चुम्ने यसै रातमा। भित्री चाह थिएन त्यो पुरुषले छोएर नाङ्गो तन, तातो श्वास बगाउँदै नजिकमा तानोस् अभागी मन। साह्रै दिन्छ दबाब राजकुलका संस्कारले दम्बले, बेस्या नै बनिदिन्छु त्यही समय सुम्पन्छु आनन्दले। आओस् मस्त उमेरको पुरुष होस्, अग्लो र सग्लो तन, साँच्चै मस्त उमेरकी म महिला सन्तुष्ट होस् नूतन। पार्नै पर्दछ तृप्त कोही कन भने, मज्जा मलाई दियोस्, होस् आनन्द तरसिलो पार्दै जवानी पियोस्। मेरा यी रसयुक्त ओठ दुईटै चुम्दै घुमोस् फनफनी, छाती च्याप्प समाउँदै अलिकता गाला चिमोटोस् अनि। खोलोस् वस्त्र र काख माथि उसको राखेर खुसखुस गरी, कानै नेर भनोस् प्रिया सुरु गरौँ, जे गर्नु पर्ने गरोस्। तातो देह भएसँगै म पनि पो छोएर गाला दुई, खोली वस्त्र गएर तो पुरुषको चढ्ने छु आफै बुई। मेरो देह रनक्क हुन्छ जबता भन्ने छु छिटै गर, मेरा हात समाउँदै कसजै तिम्रो अँगालो भर। इच्छा पूर्ण हुनेछ आज सजिलै, छोरो हुने गर्व होस्, लोग्ने बाट हुने सबै तरका मज्जा मलाई दियोस्। क्रीडाको जल बग्न थाल्छ अहिले, निथ्रुक्क भो देवता, बल्दो यौवन कल्पना सगरमा उड्दै हरायो कता। अन्त्यमा ढोका ढ्याक्क बजाउँदा पवनले
ती अम्बिका हेर्दछिन् आएछन् कि युवा भनी नजरले बाटोसँगै केर्दछिन् उम्लिन्छन् रतिभावले तरल भई काया तथा यौवन एक्ला मानिस बाँच्दछन् विरहमा कुण्ठामयी जीवन। यो काव्यांश मैले यहाँ प्रस्तुत गरेँ। अलि बढी श्रृङ्गारिक हो, म क्षमा चाहन्छु। हो श्रृङ्गारिक। वास्तवमा यहाँले चाहिँ पृष्ठभूमिमा पनि भन्नुभएको छ भानु महिनाको सन्दर्भमा वास्तवमा श्रृङ्गारिक रसको चाहिँ कवितामा श्रृङ्गारिक रस अब यो आधुनिक चाहिँ साहित्य आधुनिक काव्यमा चाहिँ भानुले चाहिँ प्रारम्भ गरेका थिए। भानु जयन्तीको सन्दर्भमा चाहिँ जुन यो कविता अति श्रृङ्गारिक चाहिँ विषयवस्तुलाई रसमा चाहिँ लेख्नुभयो। यो वास्तवमा एउटा चाहिँ धर्मशास्त्रीय विषयवस्तु कथानकलाई चाहिँ यहाँले काव्यको रूपमा चाहिँ सृजना गर्नुभयो। प्रायः जसो हामीले के देखिन्छ भने अघिल्लो पुस्तामा अथवा चाहिँ यो चाहिँ 20औं 30औं दशकभन्दा अगाडिका चाहिँ जति पनि कविताहरू थिए सबै कविताहरूका विषयवस्तु भनेको हाम्रो धर्म संस्कृति परम्परा हाम्रा चाहिँ वेद पुराणका चाहिँ ती कथानकहरूलाई नै चाहिँ कथाको चाहिँ विषयवस्तु बनाइन्थ्यो। त्यस्तै एउटा चाहिँ धर्मशास्त्रीय विषयवस्तुलाई चाहिँ प्रतिबिम्बन गर्दै चाहिँ एउटा चाहिँ जुन खण्डकाव्य यहाँले तयार गर्नुभएको छ, पाण्डुलिपि तयार गर्नुभएको छ, छिट्टै नै यहाँले चाहिँ त्यो खण्डकाव्यलाई चाहिँ आम पाठकहरूको चाहिँ माझमा पुस्तकाकारको रूपमा चाहिँ सम्प्रेषण गर्न पुर्याउनको लागि चाहिँ सफल हुनुहोस्। कार्यक्रमको तर्फबाट चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दछु र हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ। हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँको चाहिँ अति व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराउनु भयो। यहाँको काव्य यात्राका चाहिँ प्रारम्भिक पाइलादेखि लिएर हालसम्मका अनुभव र अभ्यासहरूलाई चाहिँ आम श्रोता पाठकहरू समक्ष राखिदिनु भयो। त्यसको निमित्त कार्यक्रम काव्यिक यात्राको चाहिँ यो 20औं पाइलाको यो सन्दर्भमा चाहिँ म यहाँप्रति हार्दिक आभार तथा नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद तेजेन्द्र सर। अब यो कार्यक्रम सरहरूले अलिकति शिक्षकहरूको काव्य यात्रालाई उन्नयनको लागि उत्थानको लागि तयार गर्नुभएको छ। त्यसमा पनि म अलग क्षेत्रको मान्छे हुँ। त्यसो हुँदै समय दिनुभयो आम श्रोता आम दर्शकको माझमा मलाई आइपुग्ने जुन अवसर प्रदान गरिदिनु भयो यसका लागि शैक्षिक दर्पणको लागि शैक्षिक दर्पण र व्यक्तिगत रूपमा तेजेन्द्र सरलाई म हार्दिक कृतज्ञताका साथ धन्यवाद भन्दछु। र फेरि पनि यो कार्यक्रम अहिलेसम्म पनि नियमित हेर्दै सुन्दै थिएँ। फेरि पनि निरन्तरताको म प्रतिबद्धता जाहेर गर्छु र फेरि पनि यस्तै साहित्यिक भलाकुसारीमा अझ भनौँ अलि कोभिड शान्त भएपछि उदयपुरतिर आउनुभएको अवस्थामा वा हामी चितवनतिर आएको बेलामा साक्षात्कार पनि हुनेछ। पक्कै पनि सँगै बसेर फेरि पनि साहित्यिक भलाकुसारी गर्ने एउटा अपेक्षा पनि रहेको छ। हस्, फेरि पनि सरलाई धन्यवाद। अब हामी कार्यक्रम समापनको अनुमति आम चाहिँ पाठकहरू समक्ष र श्रोता दर्शकहरू समक्ष यो कार्यक्रम समापनको अनुमति माग्दछु र चाहिँ पुनः अर्को श्रृङ्खलामा अर्को चाहिँ पाइलामा चाहिँ अर्को कुनै चाहिँ एकजना सर्जकलाई लिएर पुनः उपस्थित हुने बाचाका साथ आज यहाँबाट चाहिँ बिदा माग्दछु। हस्त, नमस्कार, धन्यवाद।